राजनीतिक अस्थिरताका कारणले देशमा लाखौं युवाहरू निराश बनेका छन्। उनीहरू नेपालमा गरिखाने वातावरण नभएको भन्दै धमाधम विदेश पलायन हुन थालेका छन्। देशमा मौलाएको विकृति र विसङ्गतिकै कारणले तमाम युवाहरू विदेशप्रतिको मोह बढाइरहेका छन्। तर सरकारसँग आफ्ना देशका युवाहरूलाई स्वदेशमै रोक्ने खालका कुनै कार्यक्रम तथा योजनाहरू छैनन्। फोहोरी राजनीतिका कारणले हजारौं तन्नेरी प्रदेशी भूमिमा पसिना बगाइरहेको तीतो सत्यलाई सरकारले भुल्नु हुँदैन। अब राजनैतिक दलहरूले युवाहरूमा आएको यो निराशालाई कम गर्दै देशमै उद्योग धन्दा कल कारखानाहरू खोलेर देशमै गरी खाने वातावरण बनाउन जरुरी छ। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक संसदबाट विश्वासको मत पाएसँगै अपूर्ण रहेको मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेका छन्। गएको पुस 10 मा गठन भएको प्रचण्ड नेतृत्वको सरकारमा सहभागी नेकपा एमाले र राप्रपाले सरकार छोडेपछि अपूर्ण रहेको मन्त्री परिषद विस्तारका लागि अहिलेको 11 दलीय गठबन्धन जोडघटाउमा लागिरहेको छ। सत्तारूढ दलहरूका बीचमा आफ्नै अडान र दाबी भएकै कारण भागभण्डामा सकस हुन थालेको छ। एउटै मन्त्रालयमा 2 वा 3 वटा दलहरूले दाबी गरेपछि प्रधानमन्त्री प्रचण्डलाई मन्त्री परिषद विस्तार गर्न सकस हुन थालेको हो। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा दोस्रो पटक विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तारको बाटो खुल्ला भएको छ। सोही अनुसार अब प्रचण्ड नेतृत्वको सरकारको ध्यान मन्त्री परिषद विस्तारमा गएको छ। सरकार गठन भएको 3 महिना पुग्दा पनि मन्त्रीमण्डल लथालिङ्ग रहेको अवस्थामा सरकारको ध्यान अब मन्त्री परिषद विस्तारमा गएको हो। आम निर्वाचनपछि राजनीतिक दलहरू सत्ता बनाउने र भत्काउने खेलमा पछि 2 महिनामै सत्ता समीकरण फेरबदल भयो। सुरुमा एमाले माओवादी सहितको गठबन्धन हुँदा त्यो गठबन्धन 2 महिना नटिक्दै अहिले कांग्रेस माओवादी सहितको गठबन्धन रहेको छ। गत पुस 10 मा गठन भएको प्रचण्ड नेतृत्वको सरकारमा सहभागी नेकपा एमाले र राप्रपाले सरकार छाडेपछि अपूर्ण रहेको मन्त्री परिषद विस्तारको लागि अहिलेको 10 दलीय गठबन्धन बीच छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएसँगै मन्त्री परिषद विस्तारको तयारी भए पनि सबै राजनीतिक दलहरूको आफ्नै सत्ता लुछाचुरीले सकस हुन थालेको छ। सत्ता गठबन्धनमा अहिले 10 दल भएकै कारणले पनि भागभण्डा टुङ्गो नलाग्दा सकस हुन थालेको हो। सरकारमा सहभागी हुने तयारीमा रहेका प्रमुख दल नेपाली कांग्रेस, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लगायत दलहरूका बीचको आन्तरिक छलफल भएको छ। अहिले माओवादीबाट प्रधानमन्त्री सहित 6 जना र जनमत पार्टीका 1 जनाको मन्त्री परिषद रहेको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले शनिबारको पार्टी पदाधिकारी बैठकमा आइतबार गठबन्धनमा सहमति जुटाएर सोमबारसम्ममा मन्त्री परिषद विस्तार गर्ने बताएका थिए। त्यसका लागि प्रधानमन्त्री प्रचण्डले मन्त्रालय भागभण्डाको खाका समेत तयार पारिसकेको बताएका छन्। सो प्रस्तावित खाका बारे प्रधानमन्त्री प्रचण्डले शनिबार कांग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्कासँग छलफल गरेका थिए। दाहाल र देउवाबीच सोमबारसम्म मन्त्री परिषद विस्तार गर्ने विषयमा समझदारी भएको बताइएको छ। माओवादीबाट उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नारायण काजी श्रेष्ठ, सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा रेखा शर्मा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा सुदन किराती, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा अमनलाल मोदी छन्। माओवादीले गृह मन्त्रालय लिँदा श्रेष्ठले सम्हालेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अर्को दलले पाउने सम्भावना छ। कांग्रेस उपसभापति खड्काले पनि उपप्रधानमन्त्री सहित पार्टीबाट सरकारको नेतृत्व गर्न खोजेकाले गृह मन्त्रालय लिन कसरत गरिरहेका छन्। उनको प्राथमिकता गृहमा छ। खड्काले पार्टीबाट मन्त्रीहरूको नेतृत्व गरेर जाने सम्भावना रहे पनि मन्त्रालयबारे यकिन नभएको बुझिएको छ। देउवा नेतृत्वको तत्कालीन सरकारमा माओवादीले अर्थ मन्त्रालय लिँदा धेरै बदनामी भएकाले यसपटक दाहाल गृह राखेर
कांग्रेसलाई अर्थ मन्त्रालय दिने मनस्थितिमा छन्। त्यसमाथि अहिले आर्थिक अवस्था चुनौतीपूर्ण रहेकाले कांग्रेसलाई अर्थ मन्त्रालय दिँदा सहज हुने बुझाइ पनि उनमा देखिन्छ। कांग्रेसले गृह नपाए खड्का अर्थ मन्त्रालय लिएरै सरकारमा जान चाहेका छन्। पहिला जस्तो सामान्य अवस्था नभएकाले मन्त्री पठाउँदा आम नागरिकको अपेक्षा र जनमतलाई समेत ध्यान दिनुपर्ने सुझाव कांग्रेस नेताहरूले नेतृत्वलाई दिएका छन्। पदाधिकारी बैठकमै महामन्त्री शर्माले कसैले पटक पटक अवसर लिइराख्ने र कसैले एकपटक पनि मन्त्री हुन नपाउने अवस्था सिर्जना गर्न नहुने बताउँदै प्रभावकारी काम देखाउन सक्नेलाई सरकारमा पठाउनु पर्ने सुझाव दिएका थिए। थापा र शर्माले मन्त्री नहुने बताउँदै आएका छन्। देशको अर्थतन्त्र खराब स्थितिमा रहेकाले त्यसमा नेतृत्व गर्ने व्यक्ति छान्दा संवेदनशील हुन समेत शर्माले नेतृत्वको ध्यानआकर्षण गराएका छन्। कांग्रेस पदाधिकारी बैठकले भने साना दलले मन्त्रालय संख्या धेरै माग गर्दा सरकार विस्तारमा ढिलाइ हुन पुगेको निष्कर्ष निकालेको थियो। उता संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयसँगै आफूले पहिले सम्हालेका मन्त्रालय पाउनुपर्ने शर्त अघि सारेको छ। उसले सरकारमा सहभागी हुनका लागि साबिकका मन्त्रालयहरू पाउनुपर्ने शर्त अघि सारेको हो। यसअघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी रहेको राजसभाले गृह मन्त्रालय सहित शिक्षा, स्वास्थ्य र श्रम मन्त्रालय पनि पाएको थियो। साथै स्वास्थ्य राज्य मन्त्री पनि पार्टीको भागमा परेको थियो। फेरि पनि तिनै मन्त्रालय पाउने शर्तमा मात्रै पार्टी सरकारमा जाने ढोका खुल्न सक्ने प्रवक्ता डाक्टर मुकुल ढकालले बताए। यसबाहेक तलमाथि भएमा आफूहरू सरकारमा सहभागी नहुने उनले बताएका छन्। यस्तै उता राष्ट्रपतिदेखि सभामुखसम्म कुनै ठूला पदमा दाबी नगरेकाले आफूले गृहसहित 3 मन्त्रालय पाउनुपर्ने नेकपा एकीकृत समाजवादीको अडान छ। यस्तै गठबन्धनमा सहभागी अन्य दलहरू जनमत, लोसपा, नागरिक उन्मुक्ति, आम जनता, नेपाल समाजवादी पार्टीलाई एक मन्त्रालय दिने तयारी छ। तर लोसपा र जनमतले एक मन्त्रालयमा चित्त नबुझाउने संकेत देखिएको छ। संविधानमा प्रधानमन्त्री सहित बढीमा 25 सदस्यीय मन्त्री परिषद बनाउन पाउने व्यवस्था छ। मन्त्रालयको संख्या 21 छ। बढीमा 3 राज्य मन्त्री राख्न सकिन्छ। गठबन्धन दलबीच कांग्रेसलाई 8, माओवादीलाई 5, एकीकृत समाजवादीलाई 2, जोसपालाई 2, नागरिक उन्मुक्ति, लोसपा र जनमतलाई एक मन्त्रालय बाँड्ने प्रयास छ। तर एकीकृत समाजवादीले 3 वटा मन्त्रालय पाउनुपर्ने अडान राखेको छ। स्वतन्त्र सांसद मध्येबाट एकजनालाई एक मन्त्रालय दिने प्रधानमन्त्रीको तयारी छ। तर गठबन्धन दलहरूको आफ्नै अडान र दाबीका कारण प्रधानमन्त्री प्रचण्डलाई मन्त्री परिषद विस्तारमा हम्मे भएको छ। सभामुख जनप्रतिनिधिको सर्वोच्च संस्था प्रतिनिधि सभाको नेता हो। लामो समय एमालेको राजनीति गर्दै झापा क्षेत्र नम्बर 2 बाट निर्वाचन जितेर प्रतिनिधि सभा सदस्य बन्नुभएका देवराज घिमिरे माघ 5 मा सभामुख चयन भएका थिए। सभामुख बनेसँगै उनी पार्टी राजनीतिबाट निष्क्रिय भएर संसदको साझा नेता भने बन्न नसकेको आरोप लाग्न थालेको छ। प्रतिनिधि सभाको नेता भएको 2 महिना नबित्दै उनको भूमिकाप्रति सत्तारूढ दलहरूले आशंका व्यक्त गरेका छन् भने एमालेका नेताहरूले पनि उचित समन्वयमा सभामुख चुक्न नहुने बताउँदै आएका छन्। प्रतिनिधि सभाका पछिल्ला बैठकको मिति हेर्ने हो भने एकदमै अन्तराल देखिन्छ। अति आवश्यक कानुन बनाउनु पर्ने भए पनि सदनलाई कुनै हतार देखिँदैन। अहिलेको नियमावलीले बैठकको मिति र समय तोक्ने अधिकार सभामुखलाई दिएको छ। प्रमुख प्रतिपक्ष विवाद सुल्झाउन नसकेर 17 फागुनको बैठक स्थगित गरेका सभामुख घिमिरेले राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन देखाएर 5 चैतसम्म सारेका थिए। चैत 5 मा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक पेश भएको थियो। 6 चैतको बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिए। सभामुख देवराज घिमिरेले आफू अनुकूल नभएको निष्कर्ष निकाल्दै सत्ता गठबन्धनले सभामुखलाई दिँदै आएको अधिकार कटौती गर्न प्रस्ताव गरेको छ। एमाले माओवादीको छोटो अवधिको सत्ता गठबन्धनका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको चाहनामा सभामुख निर्वाचित भएका घिमिरे सत्ता अनुकूल नरहने ठहर गर्दै कांग्रेस, माओवादी केन्द्र, रासोपा, एकीकृत समाजवादीका सांसदहरूले अधिकार कटौतीको प्रस्ताव गरेका हुन्। प्रतिनिधि सभा नियमावली 2079 मा संशोधन गर्न बुधबारसम्म दिइएको समयमा सत्तापक्षका सांसदहरूले सभामुखले गर्ने काम कारबाही, कार्यव्यवस्था, परामर्श समितिको निर्णयका आधारमा हुनुपर्ने प्रस्ताव गरेका हुन्। सबै दलहरूको सहमतिमा बनेको नियमावली मस्यौदा समितिले सर्वसम्मत रूपमा पारित गरेर
प्रतिनिधि सभामा पेश गरे पनि सांसदहरूले संशोधन दर्ता गराएका हुन्। अहिलेसम्म सभामुखलाई सो विवेकीय अधिकार दिँदै संसदमा विषयको प्राथमिकता, समयको निर्धारण गरी बैठकलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न नाम जस्तै परामर्श मात्रै दिने प्रयोजनका लागि प्रयोग गरिँदै आएको समितिलाई अब भने कार्यकारी बनाउने योजना सत्तापक्षले अघि सारेको हो। सत्तापक्षका सांसदहरूले नियमावलीको दफा 13 मा रहेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको निर्णय सभामुखले अनुमोदन गर्नुपर्ने आशयको संशोधन हालेका छन्। काङ्ग्रेस सांसद रामहरि खतिवडा, जसपाकी रेखा यादवले दर्ता गरेको छुट्टा छुट्टै संशोधनमा भनिएको छ, यस नियमावलीमा सभामुखले गर्ने भनी उल्लेख गरिएका कार्य सभामुखले कार्यव्यवस्था परामर्श समितिको बैठकबाट निर्णय गरिनुपर्नेछ। त्यस्तै माओवादी केन्द्रका सांसद माधव सापकोटाले दर्ता गरेको संशोधन प्रस्तावमा उल्लेख गरिएको छ, 4 उपनियम 1 र 2 बमोजिम कार्यव्यवस्था परामर्श समितिको बैठकले निर्णय अनुसार यस नियमावलीमा उल्लेख भए बमोजिम सभामुखले सभालाई व्यवस्थित रूपले अघि बढाउने काम गर्नुहुनेछ। एकीकृत समाजवादीका तर्फबाट संशोधन प्रस्ताव दर्ता गरेका अमरबहादुर थापाले नियमावलीको दफा 13 उपदफा 3 पछि उपदफा 4 थप गर्ने प्रस्ताव गर्ने गर्दै भनेका छन्। यस नियमावलीमा सभामुखले गर्ने भनिएका काम कार्यव्यवस्था परामर्श समितिको निर्णय अनुसार मात्र गर्नेछन्। संसदको काम कारबाहीको विषयमा सभामुखलाई परामर्श दिन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलको सहभागिता रहने गरी बढीमा 21 सदस्यीय कार्यव्यवस्था परामर्श समिति रहने प्रस्ताव गरिएको छ। यस्तो परामर्श समिति विश्वका सबै संसदीय व्यवस्था भएका देशमा र नेपालमा यस अघिका सबै संसदको कार्यकालमा गठन गरिएको थियो। यदि सत्तापक्षका सांसदले हालेको संशोधन जस्ताको त्यस्तै पारित भए अहिलेसम्म सहजीकरण मात्रै गर्दै आएको समितिको निर्णय मान्न सभामुख बाध्य हुनेछन्। दफा 13 प्रस्तावित संशोधन पारित भएमा नियमावलीको दफा 260 पनि स्वतः संशोधन भई नियमावलीको व्याख्या गर्ने अधिकार समेत कार्यव्यवस्था परामर्श समितिमा सर्नेछ। उक्त दफामा भनिएको छ, यस नियमावलीको व्याख्या गर्ने अधिकार सभामुखलाई हुनेछ र निजको निर्णय अन्तिम हुनेछ। यस्तो निर्णयको जानकारी बैठकलाई दिनुपर्नेछ। प्रस्तावित व्यवस्थाले सभामुखलाई सदन सञ्चालन गर्न दिँदै आएको अधिकार कटौती भई उनको हातमा दिनेछ, जसले सभामुखले कार्यव्यवस्था परामर्श समितिको निर्णय कार्यान्वयनकर्ताका रूपमा परिणत गर्नेछ। सभामुखले प्राप्त अधिकार कार्यव्यवस्था परामर्श समितिको निर्णयका आधारमा गर्नुपर्ने संशोधन प्रस्ताव काङ्ग्रेस, माओवादी, रासोपा, जसपा, एकीकृत समाजवादीका सांसदले गरेका छन्। फागुन 10 को बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति चित्रबहादुर केसीले प्रतिवेदन पेश गरेका थिए, तर त्यो प्रतिवेदन अझैसम्म अगाडि बढ्न सकेको छैन। सरकारका सुरुवाती दिनले नै सरकारको समग्र कार्यकालको निर्धारण गर्छ भन्नेमा धेरैले लागेको हुन्छ। त्यसैले सरकारको पहिलो 3 महिनाको समयलाई जनताले निकै नजिकबाट चासोका साथ हेर्ने गर्दछन्। यसपटक प्रचण्ड नेतृत्वको सरकारले पनि राम्रो काम गर्छ, देशले केही विकासमा गति लिन्छ भन्नेमा धेरैले लागेको थियो। प्रधानमन्त्री प्रचण्ड स्वयंले आफू यसपटक भाषण भन्दा पनि काम बढी गर्ने बताएका थिए। तर प्रचण्ड सरकारको 3 महिना अर्थात् 90 दिन हेर्दा जनता यसपटक पनि आशावादी बन्न सकेका छैनन्। सामान्यतया जुनसुकै सरकारका पनि सुरुका 100 दिनलाई विशेष मानिन्छ। यो अवधिमा सरकारले गरेका गतिविधि सबैले चासोका साथ हेरिरहेका हुन्छन्। विगतदेखि नै सरकारको 3 महिनाको समय राम्रो होस्, सरकारले राम्रो संकेत दिन सकोस् भन्ने आम जनताको चाहना हुन्छ। तर हरेक पटक जनता निराश बन्ने गरेका छन्। प्रचण्ड सरकारले पनि आफ्नो हनीमुन पिरियडका 90 दिन पूरा गरिसकेको छ। प्रचण्डको यसपटकको कार्यकाल सुरुवातबाटै सक्रिय र अन्यको भन्दा फरक हुन्छ भन्ने धेरैले सोचेका थिए। तर पुस 10 गते प्रधानमन्त्री चुनिएका प्रचण्डका सुरुवाती 90 दिनले उनको समग्र कार्यक्षमतामा वृद्धि होइन, ह्रास झल्काउँछ। प्रधानमन्त्री बने लगत्तै प्रधानमन्त्री प्रचण्डले मन्त्रालयका सचिव तथा आफू मातहतका कर्मचारीलाई आश्वासन र निर्देशन दिएका थिए। नीतिगत समस्या समाधानको जिम्मा म लिन्छु, तर नतिजामुखी कार्य सम्पादन तपाईहरूले गर्नुपर्ने छ भनेका थिए। तर सरकार यी 3 महिनामा उक्त आश्वासन र निर्देशन मुताबिक अघि बढेको देखिँदैन। बरु उनी सत्ता र शक्ति आफ्नै वरिपरि कसरी बनाइराख्ने भन्ने कुरामा केन्द्रित रहेका देखिन्छन्। 3 महिना नागरिकको आधारभूत जीवनस्तर उकास्न उपयोग गर्नुपर्नेमा उनी सत्तालाई राजनैतिक लाभहानीको मियोमा घुमाइरहे, जसले गर्दा प्रचण्डको 3 महिना अघिल्ला 2 सरकारको भन्दा फरक र आशाजनक देखिएन। बरु उनी आफै सङ्घ र प्रदेशका मन्त्री नियुक्ति, बर्खास्ती लगायत उतार चढावका एक खेलाडी बन्न पुगे अनि बन्न पुगे राजनीतिक अस्थिरताका मुख्य पात्र। प्रचण्डले कुनै आधार र औचित्य बिना केन्द्रमा 4 जना उपप्रधानमन्त्री नियुक्त गरेका थिए। ती मध्येका एक रवि लामिछानेलाई 1 महिना मात्रै टिकाउन सके।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र एमाले सीमित समय मात्रै सरकारमा बसेपछि मन्त्रालयहरू राजनीतिक नेतृत्वविहीन बन्न पुगेका हुन्। अहिले 16वटा मन्त्रालयको नेतृत्व प्रधानमन्त्री प्रचण्ड एक्लैले गरिरहेका छन्। यी मन्त्रालयका सचिवहरू फाइल बोकेर प्रधानमन्त्री कार्यालयमा धाइरहेका छन्। यस्तै पुँजीगत खर्च समेत निराशाजनक रहेको अवस्थामा अर्थ मन्त्रालय नेतृत्वविहीन छ। अर्थका जानकारहरूका अनुसार अहिले 55 वर्षपछि पहिलो पटक राजस्व सङ्कलनको दर ऋणात्मक रहेको छ। त्यसो हुनु भनेको अघिल्लो वर्षको तुलनामा पछिल्लो वर्ष कम राजस्व सङ्कलन हुँदै जानु हो। यसअघिका अर्थमन्त्री विष्णु पौडेलले संसदमा पेश गरेको विवरण अनुसार आर्थिक वर्ष 2024-25 पछि यसपटक राजस्व सङ्कलन ऋणात्मक अवस्थामा पुगेको हो। पछिल्ला केही समय मुलुकको प्रमुख चुनौतीमा ध्यान दिनुपर्ने सरकार आवश्यकता भन्दा बढी राजनीतिक जोड घटाउमा अल्मलियो। आर्थिक सङ्कट गहिरिँदै गएका बेला प्रधानमन्त्री प्रचण्डले करिब 8,000 भन्दा बढीलाई शहीद घोषणा गरी 10 लाख रुपियाँका दरले आर्थिक सहयोग बाँड्ने तयारी गरेका छन्। केही दिन अघि मात्रै करिब 4,000 लडाकुहरूलाई 2 लाखका दरले सहयोग गर्ने घोषणा भयो। पुरानो सत्ता साझेदार सरकारबाट बाहिरिएको र नयाँ सत्ता साझेदार सरकारमा भित्रिन बाँकी रहेका बेलामा जनमत पार्टीका एकजना मन्त्रीलाई साक्षी राखेर सरकारले यस्तो निर्णय गरेको हो। गृह मन्त्रालय रिक्त हुँदा मुलुकको सुरक्षा संयन्त्र राजनीतिक नेतृत्वविहीन भएको छ। प्रहरी समायोजन, सुरक्षा व्यवस्थापन लगायतका एजेन्डाहरू अहिले अल्पत्र परेका छन्। मन्त्रीहरू भएका मन्त्रालयहरूको काम कारबाहीले समेत गति लिन सकेको देखिँदैन। सचिवहरूलाई निर्देशन दिँदा मन्त्रालय र विभागमा काम बिनाका कर्मचारीहरू थुप्रो लाग्ने भनी आलोचना गरेका प्रधानमन्त्री प्रचण्डले आफ्नै पार्टीका नेताले नेतृत्व गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत कर्मचारी व्यवस्थापनमा ताकेता गर्न सकेका छैनन्। मन्त्रीको अभावले कानून निर्माणको कामले गति लिन सकेको छैन। सबैजसो दल र नेताहरूले आफ्नो अल्पकालीन हित हेरेपछि मुलुकको दीर्घकालीन हितमा ध्यान दिन नसकेको राजनीतिक विश्लेषकहरू बताउँछन्। प्रदेश तहको संस्थागत विकास र क्षमता बढाउने कैयौं काम गर्न बाँकी छन्। संघीय तहमा आवश्यकता भन्दा बढी कर्मचारी हुने तर प्रदेश र स्थानीय तहले जनशक्ति अभाव बेहोर्नुपर्ने अवस्थामा अहिले पनि सुधार आएको छैन। कर्मचारीहरूलाई निर्देशन दिनदेखि बैठकहरू गरेर सुरुमा केही दिन सक्रियता देखाएका प्रधानमन्त्री प्रचण्डले मुलुकको स्थायी सरकार भनिने कर्मचारी तन्त्रलाई स्थिर र भरपर्दो बनाउने विश्वास दिलाउन सकेनन्। सचिवहरूकी बारम्बार सरुवा गरे। चुस्त दुरुस्त हुनुपर्ने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा समेत राजनीतिक समीकरण र त्यसको फेरबदलको असर परेको छ। प्रधानमन्त्री प्रचण्ड आम नागरिकको ध्यान तान्न कतिसम्म सचेत थिए भने सत्ता सम्हाले लगत्तै जनजीविकाका विषयलाई आफैले प्राथमिकताका साथ उठाएका थिए। सत्ता सम्हाल्न साथ उनले भनेका थिए ठूला नीतिगत र दीर्घकालीन विषयहरू भन्दा पनि तत्कालीन नागरिकका दैनिक आवश्यकताका सार्वजनिक सेवा प्रवाहका विषयहरू, विकास निर्माण र आयोजना सञ्चालनका विषयमा केन्द्रित हुनेछु। सीमान्तकृत, श्रमजीवी र समाजको तल्लो वर्गलाई आधारभूत स्वास्थ्य सेवा दिन नसकेको उनले स्वीकार गरेका थिए। तर यस विषयमा सरकारले कुनै आशा जगाउने सम्बोधन गर्न खोजेको देखिँदैन। नागरिकको जनजीविकासँग प्रत्यक्ष जोडिएका 1 दर्जन कानून सुधारको घोषणा गरेको सरकारले सम्पत्ति शुद्धिकरण र संक्रमणकालीन न्याय बाहेकका महत्त्वपूर्ण विधेयक अघि बढाउन सकेको छैन। सरकारले जनतासम्म महसुस हुने गरी सुधारको घोषणा गरे पनि आम सर्वसाधारणले भने सुधार महसुस गर्न पाएका छैनन्। लोकतन्त्रमा सबैभन्दा ठूला जनता हुन्छन्। जनताले चाहेमा भुइँ मान्छेलाई सत्तामा पुर्याउन सक्छन् त सत्तामा विराजमान भएकाहरूलाई सडकमा फाल्न पनि सक्छन्। त्यसैले जनताको भावना विपरीत काम गर्ने शासक धेरै दिन टिक्न सक्दैनन्। नेपालमा पनि पछिल्लो समय भएका केही परिघटनाले यही कुराको पुष्टि गर्छ। निर्वाचनमै जाँदा जनतालाई विभिन्न आश्वासन बाँड्ने तर निर्वाचनपछि जनताका मुद्दामा मौन रहने प्रवृत्ति पछिल्लो समय पनि बढ्दै गएको छ, जसका कारणले राजनीतिप्रति आम जनताहरू अझै पनि ढुक्क हुन सकेका छैनन्। अवस्था आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।